Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको सम्बन्ध चिथिँदै गएको छ। पछिल्लो समय प्रधानमन्त्री ओलीले प्रचण्डको प्रस्ताव असफल मात्र तुलाएका छैनन्, उनलाई धक्का दिने गरी एकपछि अर्को निर्णय पनि गर्दै आएका छन्। खास गरी फागुन दोस्रो साता उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने सचिवालयको निर्णयलाई प्रधानमन्त्री ओलीले बेकार बनाएसँगै अध्यक्ष द्वयबीचको दरार सतहमा आएको हो। त्यस यता ओलीले प्रचण्डमाथि निरन्तर प्रतिशोधी कारवाहीलाई तीव्रता दिएका छन्। सम्बन्ध खराब बनेपछि अध्यक्ष द्वयबीचको भेटघाट नै पातलिएको नेकपा एक स्थायी समिति सदस्य बताउँछन्। पहिले दैनिक जसो भेट गरेर दुवै अध्यक्ष बीचको सरसल्लाहबाट निर्णयहरू हुने गरेका थिए, तर पाँच वर्ष प्रधानमन्त्री बन्ने प्रचण्डबाट लिखित सुनिश्चित पाएपछि दुवै अध्यक्ष बीच छलफल पातलिँदै आएको छ। ती नेताले भने जुन राष्ट्रिय सभाको मनोनयनदेखि डिआइजी बडुवासम्ममा आइपुगेको छ। यसैबीचमा ओलीले प्रचण्ड निकट चिनका लागि नेपाली राजदूत लीलामणि पौडेललाई फिर्ता बोलाएका छन्। राष्ट्र बैङ्कको गभर्नर नियुक्ति प्रहरीमा नायब प्रहरी महानिरीक्षकमा बडुवा र कोरोना नियन्त्रणका लागि राजनीतिक संयन्त्र बनाउने प्रचण्डको प्रस्तावलाई पनि ओलीले खारेज गरेका छन्। नेकपा सचिवालय बैठकले फागुन 14 उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णय गर्यो। प्रचण्डकै प्रस्तावमा सो निर्णय भएको थियो, तर ओलीले सो निर्णय कार्यान्वयन हुन दिएनन्। सरकारको सिफारिसमा राष्ट्रपतिबाट नियुक्ति हुने सो पदमा अहिलेसम्म सरकारले सिफारिस नै गरेको छैन। प्रधानमन्त्री ओलीमा सो स्थानमा अर्थमन्त्री युवराज खतिवडालाई निरन्तरता दिने पक्षमा छन्। फागुन 20 कार्यकाल सकिएका खतिवडालाई उनले पुनः अर्थमन्त्री नियुक्ति गरेका छन्। चिनका लागि नेपाली राजदूत लीलामणि पौडेललाई फागुन 18 गते सरकारले अचानक फिर्ता बोलायो। यो घटनालाई पनि प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डबीचको शक्ति सङ्घर्षको उपजको रूपमा हेरिएको छ। तत्कालीन नेकपा एमाले र माओवादी बीचको गठबन्धन तोडेर प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री हुँदा उनले पूर्व मुख्य सचिव पौडेललाई राजदूत बनाएका थिए। पौडेलले प्रचण्डलाई नै बढी महत्त्व दिएको भन्दै ओली असन्तुष्ट रहँदै आएका थिए। पौडेललाई फिर्ता बोलाउने चाहना ओलीको धेरै पहिलेदेखि व्यक्त गर्दै आएको उनी निकटस्थ स्रोत बताउँछन्। सो स्थानमा ओलीले आफू निकट महेन्द्र बहादुर पाण्डेलाई राजदूतमा नियुक्ति गरेका छन्। चिनबाट पाण्डेका लागि एग्रिमो आइसकेको छ। प्रचण्ड नेपाल राष्ट्र बैङ्कको कार्यकारी निदेशकबाट राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनेका डाक्टर मिनबहादुर श्रेष्ठलाई नयाँ गभर्नर बनाउन चाहन्थे, तर श्रेष्ठ राष्ट्र बैङ्कका गभर्नरको सिफारिस हुने 3 सूचीमा समेत परेनन्। अर्थमन्त्री डाक्टर युवराज खतिवडाको नेतृत्वमा पूर्व गभर्नर विजयनाथ भट्टराई र कृष्ण हरि बास्कोटाको समितिले महाप्रसाद अधिकारी, डेबुडी गभर्नर चिन्तामणि शिवाकोटी र पूर्व सचिव केशव भट्टराईको नाम सिफारिस गरेको थियो, जसमा चर्चामै नाम नभएको भट्टराई परे पनि श्रेष्ठ समेत सिफारिस गरिएनन्। अन्तत अधिकारी गभर्नर नियुक्ति भएका छन्। अध्यक्ष प्रचण्डले कोरोना रोकथाम नियन्त्रण र उपचारका लागि प्रमुख प्रतिपक्षी दलसहितका उच्च स्तरीय राजनीतिक संयन्त्र निर्माण गर्नुपर्ने प्रस्ताव गरेका थिए, जसलाई प्रधानमन्त्री ओलीले शनिबार मुख्यमन्त्रीहरूसँग भएको भिडियो कन्फरेन्समा अस्वीकार गरेका छन्। प्रचण्डको सो प्रस्तावलाई पूर्व एमालेका नेताहरूले खासै रुचाएनन्। निर्वाचित सरकारलाई निर्देशित गर्ने कुनै पनि राजनीतिक संयन्त्र हुन नसक्ने धारणा उनीहरूले व्यक्त गरेका छन्। शुक्रबार राति नेपाल प्रहरीका नायब प्रहरी महानिरीक्षक डिआइजीको रिक्त 10 बढुवा सिफारिस गरिएको थियो। सिफारिस गरिएका 10 एकजना पनि अध्यक्ष प्रचण्डको सिफारिस गरिएको एसएसपी परेका छैनन्। दाहालले एसएसपी गणेश एरीलाई डिआइजी बनाउन चाहेका थिए, तर गृहमन्त्री रामबहादुर थापाले सुनाम प्रधानमन्त्री ओली समक्ष प्रस्तुत गरे पनि काटिएको समाचारहरू आएका छन्। यसरी ओली र प्रचण्डबीच पछिल्लो समय विवाद चर्किँदै गएको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. काठमाडौँको टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले काठमाडौँ उपत्यकामै कोरोना भाइरस संक्रमितको संख्या 1500 रहेको भनेर सामाजिक सञ्जालमा फैलाइएको हल्ला पूर्वत गलत भएको बताएका छन्। टेकु अस्पतालका एक वरिष्ठ अधिकारीले काठमाडौँ उपत्यकामै कोरोनाको 1500 केस रहेको बताएको भन्दै सामाजिक सञ्जाल ट्विटरमा लेखिएको पाइएपछि सोमबार बिहानै राखेको जिज्ञासामा निर्देशक राज भण्डारीले त्यो भ्रम भएको बताएका हुन्। कसले त्यस्तो लेखेछन् कुरै नबुझी निर्देशक डाक्टर राज भण्डारीले भने त्यो पूर्णत गलत कुरा हो।
उनका अनुसार केही समय अघि हाल पनि होइन देशभर कोरोना भाइरसको संक्रमण यतिसम्म भएमा हामी यसरी उपचार वा व्यवस्थापन गर्न सक्छौँ भनेर अनुमान गर्ने क्रममा 1500 प्लानिङ त्यो पनि देशभरका लागि गरिएको हो। तर कुरा नबुझेपछि के लाग्छ र डाक्टर राज भण्डारीले भने काठमाडौँ उपत्यका त झन् अहिले देशका अन्य स्थानका तुलनामा कोरोनाबाट सुरक्षित छ किनकि यहाँ विदेशबाट आउने भनेको हवाई जहाजबाट हो जुन अहिले बन्द गराइएको छ। कुनै कुनै विशेष अन्तर्राष्ट्रिय उडान गरिए पनि विमानस्थलमा यात्रुको स्वास्थ्य जाँच गरिन्छ। चैत्र 4 यता काठमाडौँमा एकजनामा पनि कोरोना सङ्क्रमण देखिएको छैन। बरु नेपाल भारत खुला सीमाका कारण यति बेला नेपालका तराई लगायतका गाउँघर कोरोनाको जोखिम देखिएको उनले बताए। अहिले भारतका बिहार लगायतका क्षेत्रमा सङ्क्रमणको सङ्ख्या बढिरहेको छ भने भारतबाट मानिस नेपाल भित्रिने क्रम बढेको छ। उनले भने त्यसलाई तत्काल रोक्न तथा कडाइ गर्न आवश्यक छ। हिजै मात्र पर्साको वीरगन्जमा 3 कोरोना सङ्क्रमण पुष्टि भएको छ। उनीहरू भारतबाट आएको पर्सा प्रशासनले जनाएको छ। उनीहरूबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। डाक्टर राज भण्डारीका अनुसार अलि अगाडि नेपालमा कोरोना सङ्क्रमणको स्थिति आकलन र त्यसबारे समाधानका लागि योजना बनाउने क्रममा देशभरमा मानव 1500 मानिस कोरोना सङ्क्रमित भए भने तीमध्ये 80% त सामान्य लक्षणका हुन्छन्। यसलाई घरमै राखेर उपचार गर्न सकिन्छ अनि 10-15% बिरामीलाई मध्यम लक्षण देखिन सक्छन् जसलाई अस्पतालका आइसोलेसन वार्डमा उपचार गर्न सकिन्छ भनेर बाँकी 5-10% जसलाई आइसियुको आवश्यक पर्न सक्छ। यसरी गरिएको प्लानिङलाई काठमाडौँमै 1500 केस रहेको भनेर हल्ला फैलाएको देख्दा आफू अचम्मित भएको निर्देशक डाक्टर राज भण्डारीले गुनासो गरे। केही समय यता कोरोना महामारीबारे सामाजिक सञ्जालमा गलत हल्ला फैलाउने र मानिसलाई आतंकित बनाउने क्रम बढेको छ। कुन सूचना सही हो कुन गलत हो तथा कुन सञ्चार माध्यमले सही सूचना सम्प्रेषण गर्छन् भन्ने जानकारी नहुँदा पनि धेरै मानिस कोरोनाका विषयमा भ्रम फैलिरहेका छन्। नेपालमा अहिलेसम्म 12 मात्र कोरोना सङ्क्रमण पुष्टि भएको छ भने दैनिक देशभर नमुना परीक्षण भइरहेको छ। तीमध्ये पनि 1 त पहिले निको भइसकेका छन्। बाँकी 11 टेकु लगायत विभिन्न अस्पतालमा उपचार छन्। उनीहरू सबैको अवस्था सामान्य रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आइतबार अपराह्नसम्म देशभर गरेर कोरोना आशंकामा स्वास्थ्य परीक्षण गराउनेको सङ्ख्या 5184 पुगेको छ। यस्तै देशभर होम क्वारेन्टाइन तथा स्थायी क्वारेन्टाइनमा बस्नेहरूको सङ्ख्या 7973 पुगेको मन्त्रालयले जनाएको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरसको महामारी समाप्त नभएसम्म पारिश्रमिक नलिने घोषणा गरेका छन्। आफ्नो पारिश्रमिक कोभिड-19 प्रधानमन्त्री राहत कोषमा जम्मा गर्ने निर्णय प्रधानमन्त्रीले गरेका छन्। नयाँ वर्ष 2077 अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री ओलीले कोरोनाको महामारी समाप्त नहुन्जेलसम्म पारिश्रमिक नलिने निर्णय गरेको जानकारी दिएका हुन्। आवश्यक पर्दा हुनेको घाँस काटेर नहुनेलाई बचाउने हाम्रो परम्परा रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले भनेका छन्, मुलुकको कार्यकारी प्रमुखका हैसियतले कोरोना महामारी समाप्त नभएसम्म मैले आफ्नो पारिश्रमिक कोभिड-19 प्रधानमन्त्री राहत कोषमा जम्मा गर्ने निर्णय गरेको छु। प्रधानमन्त्री ओलीले मुलुकको प्रगतिमा हुने उपलब्धिको न्यायोचित वितरण र अप्ठ्यारोमा हुने क्षतिको सह
भार बहन हामी सबैले मिलेर गर्नुपर्ने समेत बताएका छन्। देशभित्रको सङ्कट व्यवस्थापनमा एकताबद्ध राष्ट्रिय प्रयास सर्वोपरि रहनुपर्नेमा प्रधानमन्त्री ओलीले जोड दिएका छन्। विश्वव्यापी यस सङ्कटको समाधान विश्वव्यापी साझेदारी र सहयोगबाट मात्र सम्भव रहेको उनको ठहर रहेको छ। उनले कोरोना विरुद्धको सङ्घर्षमा मित्र राष्ट्रहरूबाट प्राप्त सद्भाव, एकबद्धता र सहयोगप्रति आभार समेत प्रकट गरेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ वर्षमा कोरोना कोभिड-19 भाइरस विरुद्धको सङ्घर्षमा सफलता मिलोस् भन्ने कामना व्यक्त गरेका छन्। नयाँ वर्ष 2077 सालको शुभकामना सन्देश जारी गर्दै प्रचण्डले नयाँ वर्षले मानव जातिका लागि अन्तर्राष्ट्रिय र राष्ट्रिय एकताको आधार तयार पार्ने विश्वास समेत व्यक्त गरेका छन्। प्रचण्डको सन्देशमा लेखिएको छ, नयाँ वर्षले कोरोना कोभिड-19 भाइरसको महामारी विरुद्ध सङ्घर्षरत मानव जाति र आम नेपाली जनतालाई पूर्ण सफलतासहित सुस्वास्थ्य, शान्ति र समृद्धिको कामना गर्दछु। प्रचण्डको सन्देशमा थप लेखिएको छ, सबै जातीय समुदाय, राष्ट्रिय राज्य, धार्मिक समुदाय र वर्गीय समुदायमा समेत समान रूपले आक्रमण गरिरहेको कोरोना भाइरस विरुद्धको सङ्घर्षमा नयाँ वर्षले मानव जातिकै नयाँ अन्तर्राष्ट्रिय एकता र राष्ट्रिय एकताको आधार दिने विश्वास प्रकट गर्दछु। प्रचण्डले आम नेपाली दिदीबहिनी दाजुभाइहरूलाई कोरोनाको रोकथाम, नियन्त्रण र उपचारका निमित्त नेपाल सरकारले अघि सारेको लकडाउन लगायतका नीति कार्यक्रमको कडाईपूर्वक पालना गर्न, उच्च मनोबल, स्व अनुशासन र एकताको बलमा विजय प्राप्त गर्न पनि अपिल समेत गरेका छन्। उनले नयाँ वर्ष 2077 उपलक्ष्यमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट देशभित्र र बाहिर रहेका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा शुभकामना समेत व्यक्त गरेका छन्। यसैबीच प्रधानमन्त्री समेत रहेका नेपाल कम्युनिस्ट पार्टी नेकपाका अर्का अध्यक्ष केपी शर्मा ओलीले नयाँ वर्ष 2077 सालको स्वागत साह्रै अप्ठ्यारो परिस्थितिमा गर्नु परेको बताएका छन्। पुरानो वर्षलाई विदा गर्ने र नयाँ वर्षलाई स्वागत गर्ने समय उल्लासमय हुनुपर्नेमा त्यसो हुन नसकेको प्रधानमन्त्री ओलीको भनाइरहेको छ। प्रधानमन्त्री ओलीले नयाँ वर्षको अवसरमा भिडियो सन्देश जारी गर्दै भनेका छन्, पुरानो वर्षलाई विदा गर्ने र नयाँ वर्षलाई स्वागत गर्ने यो घडी वास्तवमा उल्लास र उमङ्गको पर्व हुनुपर्ने थियो, समीक्षा र नयाँ सङ्कल्पको अवसर हुनुपर्ने थियो, तर यस नयाँ वर्षलाई हामी साह्रै अप्ठ्यारो परिस्थितिमा स्वागत गर्दैछौँ। प्रधानमन्त्री ओलीले भारी मनका साथ नयाँ वर्ष 2077 शुभकामना दिएका छन्। उनले भनेका छन्, तपाईँहरूका प्रधानमन्त्रीका रूपमा मैले केही अस्वास्थ्य अवस्थाबीच भारी मनका साथ नयाँ वर्ष 2077 सालको शुभकामना भन्नु परेको छ। साथै विभिन्न राजनीतिक दलहरूले नयाँ वर्ष 2077 सालको शुभकामना व्यक्त गरेका छन्।